नमस्कार, कार्यक्रम आवर जेनेरेसनमा स्वागत छ। म हिरो सुलभचन। दर्शक महानुभावहरू, कार्यक्रम आवर जेनेरेसनमा विभिन्न क्षेत्र विधाका हस्तीहरूलाई निम्ताउने गर्छौँ र कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले विशेष गरेर मौलिक गीत तामाङ भाषादेखि लगेर सेलो सङ्गीतका एकजना गीतकार गायक हामीले आजको कार्यक्रममा निम्ताएका छौँ, जो चाहिँ लामो समय लगभग 2 दशक हाराहारी चाहिँ काम गरिसक्नु भएको छ। यस्तो व्यक्तित्व हामीसँग आजको कार्यक्रममा अतिथि हुनुहुन्छ। सेलो गीतकार गायक फुलकुमार बमजन, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्ते, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर नमस्ते, थाफुल्ला सबैजनालाई। आरामै हुनुहुन्छ दाइ? एकदमै ठिकै छु। दाइ यतिखेर केमा व्यस्त हुनुहुन्छ? अब यतिखेर हामी यसपालिको लोछार कार्यक्रम सकेर अब त्यो पछिको कार्यक्रमहरू के गर्ने, म एक त तामाङ दाजङ साहित्यिक संस्था चलाइराखेकोले गर्दा भाषा साहित्य, तामाङ भाषा, मौलिक जीवनशैलीहरू अध्ययन अनुसन्धान र त्यसलाई लिपिबद्ध कसरी गर्ने भन्ने क्रममा नै बिजी छ। दाइको पृष्ठभूमिबाट जाउँ। दाइ यहाँको जन्म कहाँ भएको? मेरो जन्म सिन्धुली भद्रकाली गाविस वडा नम्बर 6, हालको कमलामाई नगरपालिका 2 खोल्मा डाँडा भन्ने ठाउँमा हो। सिन्धुलीबाट अलि भित्र पर्छ, माथि माबर लेकभन्दा अलि तल, बजारभन्दा अलि माथि खोल्मा डाँडा भन्ने ठाउँमा। यहाँले बाल्यकाल गाउँमै बिताउनु भयो अथवा काठमाडौँमा? एकदम गाउँमै हो, गाउँमै जन्मी हुर्की। यहाँ त नेपाली सिनेमा पनि आबद्ध हुनुहुन्थ्यो। हजुर, अनि सिन्धुली छाडेर काठमाडौँ आएपछि जागिर खाने क्रममा सेनामा जागिर खाइयो, पेन्सन पनि पाक्यो। रमाइलो जिन्दगी बिताइराख्नु भएको छ। अनि ठ्याक्कै गीत सङ्गीतमा चाहिँ यहाँ कहिलेबाट प्रवेश गर्नुभयो? गीत सङ्गीतमा लगभग 58 सालमा जागिर खायो। 59 सालदेखि हाम्रो एउटा काठमाडौँ अनामनगरमा काभ्रेको मेघदोङ र रामेछापको प्रेम मोक्तान, हामी 3 जना साथी भेट भएपछि मेरो गीत सङ्गीतको रेकर्डिङ हुने काम अगाडि बढ्यो। 59 सालतिर। 59 सालमा? हजुर, 59। तपाईँले गीतबाट सुरु गर्नुभयो अथवा गाउनु भयो? म लेखकबाट सुरु गरेको हो। यसमा लेखकबाट पहिलो गीत रेकर्ड चाहिँ मेरो भक्तपुरमा बस्नुहुने भरत योन्जन दाईबाट मेरो पहिलो लिरिक्स त्यता गएको थियो। अनि त्यहाँ त्यो गीत त्यति बजारमा आएन सायद, त्यतिखेर आफू पनि व्यस्त पनि थियो। त्योभन्दा पछि चाहिँ मेघदोङ र प्रेम मोक्तान दाई, हामी 3 जना भेट भएर सङ्गीत सिक्ने क्रममा अनामनगरमा हाम्रो खेम गुरुङ दाईको सङ्गीत साधना थियो। त्यहाँ हामी भोकल क्लास गर्ने क्रममा हामी साथीभाइ भेट भएपछि अनि हामी नयाँ जेनेरेसन मिलेर एउटा आस्याङला जामे भन्ने एल्बम जब मेघदोङ सम्धीले रेकर्ड गर्नुभयो, त्यहाँदेखि मेरो गीत औपचारिक रूपमा बजारमा बज्न थाल्यो। तपाईँले 59 सालबाट गीत लेखनबाट सुरु गर्नुभयो। हजुर, यहाँसम्म आइपुग्दा दाइ कतिवटा जति गीत, यहाँको शब्द अथवा यहाँको भोकल भएको गीत चाहिँ रेकर्ड छ? अब मेरो शब्द चाहिँ अब लोक नेपाली र तामाङ गरेर 100 भन्दा बढी नै गीत रेकर्ड भइसक्यो। आफूले गाएको गीतहरू पनि भयो होला, अब 30-40 वटा जस्तो कति भयो, यकिन चाहिँ छैन। रेकर्ड हुने क्रमहरू जारी नै छ, गाउने क्रमहरू। म पछिल्लो समय चाहिँ गायन क्षेत्रलाई अँगालेर बिस्तार गायनमा। अनि तपाईँ नेपाली सिनेमा आबद्ध भएको मान्छे, गीत सङ्गीतमा चाहिँ कसरी रुचि बढेको दाइ? होइन, गीत सङ्गीतमा चाहिँ सेना हुनुभन्दा पहिलादेखि नै रुचि थियो। गाउँघरमा जस्तो आमाहरू नै गाउँमा जात्रा मेलापातमा, घाँस दाउरामा, ढिकी जाँतोमा गीत गाउने, आफ्नो जीवन कथा एउटा महाकाव्य नै आमाहरूको मुखमा छ नि त। हामी त अब लिखित दस्तावेजहरू पढ्न नपाउने एउटा अलिखित इतिहास भएको समुदायमा जन्मी हुर्केको बच्चा हौँ, जसको आमाले जाँतो पिन्दा पनि आफ्नो सभ्यताको दुःख सुखको गीतहरू गाउँथ्यो भने त्यो नै एउटा काव्य हो भन्ने लागेर त्यसलाई लेखनबद्ध गर्दै अब आधुनिक बजारमा आधुनिक गीत सङ्गीतको फाँटमा चाहिँ आफ्नो उपस्थिति गर्नुपर्छ भन्ने एउटा अठोट थियो। अनि सेनामा जागिर खाँदा पनि त्यो अठोटलाई चाहिँ लेखेर आफ्नो गीतहरू सेल गरेर त्यो स्थापित हुँदै सङ्गीत बजारमा आफूलाई उभ्याउन सक्ने भयो।
अनि यहाँको परिवारमा यहाँ मात्र गीत सङ्गीतको पाटोमा हुनुहुन्छ कि अथवा अरू सदस्यहरू पनि गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ? मेरो गीत सङ्गीत क्षेत्रमा मेरो पारिवारिक म मात्रै नै हो अहिलेसम्म। अब हाम्रो त्यो क्षेत्रमै नै खासै धेरै पुरानो कलाकार पनि छैन। पुरानो कलाकारमा सिन्धुलीबाट आउनुभएको अग्रज कलाकार चाहिँ तुलस वाइबा, पछि हामी नै हो। गीत सङ्गीत क्षेत्रमा लाग्दाको क्षण होइन सङ्घर्षलाई कसरी दिनुहुन्छ तपाईँ? त्यो अब गीत सङ्गीत एकदम गाह्रो थियो। खास गरी गीत सङ्गीत कसरी जाने, कहाँ रेकर्ड गर्ने, कसरी आफूले सिक्ने, यो मिडियामा कसरी जाने, लगानी कसरी गर्ने, यी सबै कुरोहरू चुनौतीपूर्ण थियो। मैले चाहिँ सुरुमा आफूले शब्द लेखेर शब्द बजारमा चल्न थालेपछि त्यही शब्द सेल गरेर पनि आफूलाई एउटा किसिमको हौसला मिल्ने, आर्थिक सपोर्ट पनि हुँदै गएपछि अनि पछिल्लो समय मात्रै म गायन क्षेत्रमा आएको। जुन बेला तपाईँले आफ्नो शब्द लेख्नुहुन्थ्यो नि अब रेकर्ड गर्दा, त्यो बेला तपाईँले आफूले लगानी गर्नु भएको थियो अथवा अरूले नै लगानी गरिदिनु भएको थियो? अरूले नै गर्नुभएको। लगानी चाहिँ हाम्रो मेघदोङज्यूले गर्नुभएको थियो। अनि त्यसमा प्रेम मोक्तान दाईले सङ्गीत गर्नुभएको थियो। त्यहाँ 2-3वटा गीत हुँदा कोही प्रेम मोक्तानले र मेघदोङ दुबेले गाउनु भएको थियो। त्यसमा इन्दिरा गोले नानाले गाउनु भएको थियो जुवारी गीत गाउँदा चाहिँ। अनि त्यही गीतले हामीलाई पहिलो बजार कभर गर्न, मलाई गीतकार भनेर उभ्याउनलाई त्यो मद्दत गर्यो। दाइ अब भनौँ न, एउटा अडियो भिडियो गर्नको लागि लगानी त ठुलो लाग्छ अहिलेको बजार हेर्ने हो भने। त्यो बेलाको बजार कस्तो थियो? त्यतिखेरको बजार अहिलेभन्दा झन् ठुलो थियो। हजुर। किनभने अहिले चाहिँ मान्छेको पर्सनल म्युजिक कम्पनीहरू, गीत भिडियो फाल्ने एउटा माध्यमहरू आयो, वेबसाइटहरू आयो। त्यतिखेर चाहिँ नितान्त त्यो अडियो रेकर्ड गर्ने र त्यो कभर किनेर क्यासेटमा बजाउने चलन थियो। हामीले गीत रेकर्ड गरेर त्यो बजारमा निकाल्न साथै तामाङ गीत आयो भनेपछि कम्पनीको एकदम सेलिङ हुने गीतमा हाम्रो तामाङ सेलो पर्थ्यो। त्यो कारणले त्यो चाहिँ एकदमै तुरुन्तै क्यास आउँथ्यो। जुन क्यासेट रिलिज गरिसकेपछि 2-4 महिनामा नै तपाईँको यति 1000 क्यासेट गयो, अब फेरि अर्को कभर बनाउनु पर्यो, यसको पैसा पनि आइसक्यो भन्ने खालको हुन्थ्यो। तपाईँको जुन बेला क्यासेट चल्ने बेला जुन पहिलो गीत गर्नुभयो त्यो चाहिँ क्यासेट कति जति बिक्री भएको छ यो याद छ यहाँलाई? त्यो बिक्री विधान चाहिँ हाम्रो मेघजीले नै गर्नुभएको भएर मलाई थाहा भएन। म चाहिँ त्यसको गीतकार मात्रै हो। तैपनि अब साथीहरूले यो स्वयम्भू बौद्धमा तेमाल जात्रा भनेर हाम्रो चैत्र पूर्णिमाको जात्रामा क्यासेट बजाएर स्पिकर बजाएर मजाले त्यो मान्छे नाच्ने अनि क्यासेट बेच्ने गर्थ्यो। राम्रो सेलिङ हुन्थ्यो। जे होस् अब फिडब्याक राम्रै थियो। जे होस् आफू सन्तुष्टि थियो भनौँ न होइन। अनि तपाईँले जुन गीत लेखनको क्रमलाई जारी राख्दै गीत गाउन पनि लाग्नु, तपाईँले अब गीतकारमा चलिरहँदा नै ठिक थियो भन्ने खालको एउटा हामीले जुन एउटा बजारमा देखिन्छ होइन, फुलकुमार बमजनलाई गीतकार भन्ने चिन्छ, तर फेरि गीत पनि गीत गाउनुको कारण चाहिँ के छ त? अब यो खास गरी हामी गीत सङ्गीतमा लागेको एउटा सङ्गीतकर्मी हो। अब एउटा निर्माणको क्षेत्रले हेर्ने हो भने ज्यामी कुल्ली जस्तो हो। ज्यामी कुल्ली र मिस्त्रीको काम गर्नु, ज्यामी कुल्लीले बिस्तारै सबै काम गर्नुपर्छ नि त, एउटै मात्रै काम गर्छ। योसँग रिलेटेड काम भएकोले गर्दा नौलो कुरो होइन। गीत लेखिराख्ने मान्छेले गाउन रहर गर्नु, गाउने मान्छेले नाच्न रहर गर्नु र उसले नाच्न सक्नु स्वाभाविक हो, रिलेटेड पेसा हो। जस्तै बजारमा एउटा गीत आइसके पछाडि भनौँ न लेखक, सङ्गीतकार यिनीहरू चाहिँ अलिकति छायामा पर्ने गर्छ। छायामा पर्नुको कारण चाहिँ के हो? जस्तै तपाईँले गीत लेख्नुहुन्छ तर जुन गायक अथवा गायिकाले गाउनुभएको छ उहाँहरू चाहिँ हाइलाइटमा हुन्छ, तर जुन मान्छे चाहिँ रचनाकार छ होइन, उहाँले अब त्यत्रो मेहनत गरेछ, उहाँहरू छायामा पर्नुको कारण चाहिँ के थियो? त्यो सृजनाकारहरू एउटा के भन्छ, एउटा जन्मदाताहरू पछाडि नै पर्छ। जस्तो अब बजारमा छोरा हिरो भएर गयो भने उसको बाबुआमा को हो भन्ने थाहा हुँदैन नि त। अब त्यो खासमा छायामा परे पनि त्यो आफ्नो सिर्जना चाहिँ अब जुन प्रस्तुतकर्ताले पनि सम्झिनुपर्छ। तर एउटा त यो छायामा पर्नु चाहिँ मिडिया
मा जानेहरूले गाउनेहरूले फल्नको शब्द सङ्गीत हो भनेर नभन्दाखेरि उहाँहरू छायामा पर्ने हो, नत्र भने त ऊ सिर्जनकार हो, ऊ स्टेजमा प्रस्तुत हुन्छ भन्ने त छैन, स्वाभाविक। यहाँलाई फुलकुमार बमजन भनेर चिनाउने गीत चाहिँ कुन थियो आज यो ठाउँमा हुनुहुन्छ तपाईँ? अब मलाई थुप्रै गीतहरूले चिनाइरहेछ भन्ने मलाई भान हुन्छ। सुरुमा चाहिँ अब मलाई फुलकुमार बमजन नै भनेर जुन आफूले गाए भने मलाई गायक भन्दा पनि सुरुमा लेखक नै भनेर चिनिएको हो। सुरुमा अब यो गीतले पनि जुन मैले भने आस्याङ्ला जामे एल्बमले पहिलो चिनायो। त्यसमा एउटा हेर्दामा चेप्टो यो डम्फु तामाङ ताम्बाले बजाउने, डम्फु र तामाङ सेलोले दुनियाँ सबलाई नचाउने भन्ने सिङ्गल गीत छ, जुन गीत लोछार प्रोग्राममा मेघदङले स्टेजमा गाउनु भएपछि थुप्रै कलाकार साथीहरूलाई ओहो नयाँ गीत लेख्ने मान्छे आएछ फुलकुमार बमजन भनेर चिनिनु भएको थियो, चिनिन पाएको थिएँ मैले। अनि त्योभन्दा त्यो लगत्तै हाम्रो इन्दिरा नाना र चन्द्रकुमार दोङास्याङले गाउनुभएको एउटा गीत छ सगुनपङ भन्ने एल्बमको। बिरीमा थानवा कामसारी क्यारसेला बेत्यनी नामसारी भन्दा निसे मै स्याङ्ला रोसिला घट्टारी ब्रास्याङ्ला तिलफुङ गागल कोरोनिमम जामेगा दे छारजिम आस्याङ्ला चौथार गाङ्ला सामेदोङ दिमङ्गाला सिन्धुली मारिन स्योङ माइच्याङ येसे लासी मङ्गा ताज्योतर यङ मार यङ यङ भन्ने यो गीतले एकदम सर्वाधिक नै मलाई अगाडि बढायो। अहिले पनि त्यत्तिकै यो गीत चर्चामा छ र त्यत्तिकै सुन्ने गर्छौँ हामी। दाइ यस्तो गीतहरू क्रिएसन गर्दाखेरि चाहिँ तपाईँले होइन कस्तो ठाउँमा बसेर हुन्छ नि एक खालको वातावरणहरू हो हल्लादेखि लगेर अथवा कसरी क्रिएसन गर्नुहुन्छ दाइ? अब खास त यो म गीत लेख्नुभन्दा पहिला त अलिक गाउँ डुल्छु, मेरो गाउँ डुल्ने बानी छ। गाउँ डुल्दाखेरि म अरूले चाहिँ रोमान्टिक ठाउँहरू नै हेर्ने चलन छ, मेरो चाहिँ तामाङहरू बस्ने अवस्था, तामाङ हुर्किने जीवनशैली, उसले भोगिराखेको जीवनशैली के हो भन्ने मेरो हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक छ अरूको भन्दा। अनि त्यो हेरेर आफूले एउटा स्टडीको रूपमा म गाउँ डुल्दाखेरि चाहिँ आफूलाई एउटा भिजिट एजुकेसनको रूपमा लिन्छु र अनि त्यो चित्र चाहिँ दिमागमा बोकिहिँड्छु। अनि काठमाडौँमा कहीँ बसेर लेख्दा पनि म त्यो गाउँमा पुगेको छु, गाउँको वातावरण यस्तो छ भन्ने पूर्ण रूपमा आफूलाई मनमा लिएर त्यसैले विषय बनाएर लेख्छु। यहाँले सङ्गीत पनि गर्नुभएको छ केही गीतहरू अहिले पछिल्लो समयमा त सङ्गीत पनि गर्नुभएको छ, ठिक छ। अनि सङ्गीत गर्दाखेरि चाहिँ दाइ भनौँ न अब गीत लेख्दा र सङ्गीत गर्न त धेरै फरक होला, तपाईँ एउटा मेलोडी चाहिँ कसरी क्रिएसन गर्नुहुन्छ दाइ? यो चाहिँ एकदम हेर्दा रिलेटेड भए पनि विषय चाहिँ एकदम फरक विषय हो। अब त्यो गीत लेख्दाखेरि एउटा शब्दचित्र हेर्छ भन्यो भने सङ्गीत गर्दा त्यो धुनको वे बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ खास गरी हाम्रो परिवेशसँग जोडेर, हाम्रो जीवनशैलीको धुनहरूसँग जोडेर, पहाडको नेचरहरूसँग जोडेर नै तामाङ गीत सङ्गीतको सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। त्यो अब आधुनिक गीत सङ्गीत, शास्त्रीय गीत सङ्गीतको मेलोडी फ्रेममा बसेर हामीले कम्पोज गर्नुपर्ने हुन्छ। दाइले सङ्गीत चाहिँ सिक्नुभयो कि भएन? मैले लामो समय सिक्न पाएन। मैले अल्टरनेट गीत सङ्गीत चाहिँ हाम्रो सङ्गीत साधना त्यही खेमगुरुङ दाइको नामनगरमा गरेको थिएँ। दाइ त्यो बेला गरेको रागहरू पनि याद छ? रागहरू थोरै याद छ। अब पछिल्लो समय हामीले रागहरूलाई आफ्नो शैलीमा ढाल्ने, तामाङ गीत सङ्गीतको मौलिक शैलीमा ढाल्नुपर्ने अवस्था छ। अब एउटा शास्त्रीय रागमा गयो भने हाम्रो लोकजीवन र शास्त्रीय शैली फरक हुन्छ, त्यसलाई चाहिँ आफ्नो प्याटर्नमा ल्याएर गीत गाउने बनाउने कोसिस गरिरहेछ। राग गाउँदा सजिलो कि गीतै गाउँदा सजिलो? होइन, खास त राग गाउनुपर्छ। रागले हामीलाई गीत कसरी गाउने भन्ने सिकाउँछ, सङ्गीतको फर्मालिटी हो, बेसिक हो। अब रागलाई राम्रोसँग गायो भने गीतलाई सुन्दर हिसाबले गाउन सकिन्छ। तर लोकजीवनको आफ्नै राग पनि छ जुन अब राग र गीतमा फरक छ। त्यही माथि जसै तपाईँले स्टुडियोमा गीत गाउनुहुन्छ र स्टेजमा गाउनुहुन्छ, यो दुईटाको भिन्नता चाहिँ के छ दाइ? यो धेरै भिन्नता छ। एउटा स्टेज पर्फर्मर हुनु र स्टुडियोमा गाउनुमा एउटा इन्डोरभित्र प्राविधिक
प्याटर्नमा बसेर हामी रेकर्ड गर्नु र स्टेजमा निस्किएर गर्नु चाहिँ त्यो अलिक वातावरण पनि फरक छ। त्यो चाहिँ अब काम त गीत गाउने नै हो, तर अब लाइभ गीत गाउँदाखेरिको छुट्टै मजा छ। त्यहाँनिर हुन्छ नि दाइ, अब पहिलोचोटि स्टेजमा चढ्दा अनुभव चाहिँ दाइको कस्तो थोरै सेयर गरौँ। म एकदम डराएर गीत गाएको थिएँ। म तराईमा सर्लाहीको प्रोग्राममा जाँदाखेरि, सर्लाही होइन रौतहट बागमतीको प्रोग्राममा जाँदा म फर्स्ट स्टेज चढेको भनौँ। त्यसमा चाहिँ एकदम डराइ गीत गाएको थिएँ। त्यो दिन सम्झिँदा होइन, आज यहाँसम्म पुग्नु भएको छ। आजको दिनमा त सजिलो छ होइन, धेरै माध्यमहरू बढिरहेछ होइन, धेरै चिजहरू प्रविधि परिवर्तन भइसक्यो। अनि दाइले अब आउने बजारमा चाहिँ कस्तो खालको गीतहरू लिएर आउँदै? गीतहरू अस्ति भर्खरै हामीले लोछारसँग जोडिएको एउटा गीत बजारमा आइसकेको छ। दुधमान पाखरिनको शब्द, मैले सङ्गीत स्वर भनेको छ, सुमिना लो र मैले गाएको। ए तामाङला कोला गा तामाङला कोला भनेर। अब अरू गीतहरू पनि लेख्ने अरू तयारी गरिरहेछौँ। यो गीत एक टुक्रा गाउन मिल्छ? खास गरी तामाङको जीवनशैलीलाई एउटा त्यो सौन्दर्यहरूलाई जोडेर गाउने बनाएको छु। ए तामाङला कोला गाई तामाङला कोला yang tamangla kola gabisi kuttosi tosi pangdola tamanga apala jaja medikisi brug brug firsin syadola bon bolanga den tambala dampu lama labu busyal rabudola tamanga bisi ngose bari mutim maisi ga maisi ten dola माइसी का माइसी तेन गोबिसी रंगलन बंग साद पंग दोला तार टीका ख्यापसी मोला मतासी मेनिङ लो छर दङ दोला ये तामाङला कोला गाई तामाङला कोला। साँच्चीकै हाम्रो संस्कृति पहिचान झल्कने गीत रहेको छ। दाइ यो गीतको अडियो भिडियो निर्माण गर्नको लागि चाहिँ कति जति बजेट लाग्यो? यसमा यो एकदमै खर्चिलो छ। अब अहिले अडियो भिडियो बनाउन धेरै खर्चिलो छ। यो अडियो बनाउनलाई नै हामीले लगभग 45-50 हजार खर्च लाग्छ। अब हामी आफैले काम गर्दाखेरि केही भनौँ न त्यसलाई उ गऱ्यो भने केही माइनस गर्ने मात्रै नै हो। भिडियो बनाउन त अब अहिले सामान्य भिडियो बनाउन पनि अब 2.5-3 लाख लागि नै हाल्छ। यो जुन लगानी गर्नुभएको खर्चहरू उठ्ने सम्भावना छ कि छैन त्यहाँ? अब यो खर्च चाहिँ अब त्यो बिक्री हुने त अहिले अब युट्युबमा हालेपछि अरू बिक्री हुने, अब युट्युबको भ्युजबाट आयो भने केही थोरै पैसा आउने भन्ने हो। नत्र पहिला जस्तो अडियो सेल हुने ठाउँ छैन, भिडियो क्यासेट सेल हुँदैन। अब खासै त्यो त्यसरी नै पहिला जस्तो अडियो बेचेर रिटर्न हुने वातावरण चाहिँ छैन। यहाँले चाहिँ रोयल्टी पाउनु भएको छ कि छैन आफ्नो गीत सङ्गीतबाट? अब यो गीत भ्युजहरू चलेर त्यस्तो राम्रो रोयल्टी लिएको छैन। जुन एउटा कलाकारले त पाउने रोयल्टी त पाउनु पर्ने हो, तर पाइरहेको छैन भन्ने यो खालको हुन्छ नि, हामीले दोधारमा रहेको छन् होइन। क्यासेट बिक्री गरेर राम्रो पैसा पाएको चाहिँ पहिला अडियो चल्दा नै हो। जब अहिले भिडियो युट्युबहरू आइसकेपछि त्यस्तो त्यो गीत बेचेर बेनिफिट चाहिँ खाइ छैन। अब गीत युट्युबमा राम्रो चल्यो भने उसले स्टेज पाउने, अब स्टेजबाट केही आम्दानी चाहिँ भन्छ। त्यो चाहिँ थोरै आम्दानी चाहिँ आइरहेको हुन्छ, तर भनेको जस्तो चाहिँ गाह्रै छ। यहाँ त तामाङ दाजङको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। तामाङ दाजङ चाहिँ कस्तो खालको एउटा संस्था हो? यसको विषयमा थोरै बताइदिनुहोस्। यो तामाङ भाषाको साहित्य लेख्ने संस्था हो खास चाहिँ। अब यो अहिले 18-19 वर्ष लामो यात्रा गरिसकेको तामाङ साहित्यिक संस्था हो। अहिले एकमात्र तामाङ पत्रिका तामाङ दाजाङ पनि हामीले नियमित निकालिराखेको छौँ। यो सूचना सञ्चारमा यो कभर गएको पत्रिका हो, जसले गर्दा आफ्नो हराउँदै गएको तामाङ भाषालाई साहित्यिक यात्रा मार्फत विभिन्न गाउँघरमा जाने, तामाङ भाषा साहित्य र मौलिक भेगको कथाहरू के छ यो लेखक साहित्यकारहरू लगेर हामीले त्यसलाई लेख्ने र हाम्रो मासिक पत्रिकामा त्यसलाई
छापिने र हामीले त्यसलाई रूपमा छापिनुहुन्छ। मासिक पत्रिका छ हाम्रो, त्यसमा प्रचार प्रसार गर्ने र नियमित निकाल्ने काम गरिरहेछौँ। तामाङ साहित्यको कलाको अवस्था चाहिँ कस्तो छ? तामाङ साहित्यको अवस्था चाहिँ नयाँ जेनेरेसन जब हामी बोर्डिङ पढ्ने छोराछोरीहरूले चाहिँ तामाङ भाषा नपढ्ने, नलेख्ने, नसुन्ने, नबुझ्ने अवस्थामा छौँ, त्यो चाहिँ अलिक क्रिटिकल अवस्था हो भन्छु म चाहिँ। हजुर, जुन तपाईँहरू तामाङ दार्जिलिङमा आफ्नो भाषा समेटेर लेख्नुहुन्छ, त्यसले चाहिँ अलिकति तामाङ भाषा नजान्ने व्यक्तित्वहरूलाई चाहिँ कस्तो खालको सहयोग पुगेको छ त? अब तामाङ भाषामा लेखिने साहित्य जसले ध्यान दिएर पढ्नुभयो भने उहाँले तामाङ जीवनशैलीसँग जोडिएको बिम्बहरू, तामाङका जीवनशैलीहरू सबै अब आफ्नो साहित्यमा त जीवन भोगिराखेकै कथा व्यथा समाजकै चित्रहरू न लेखिने हो। त्यो कारणले पढ्न चाहनेको लागि तामाङ पत्रिका, तामाङ भाषाको साहित्य अति सान्दर्भिक सामग्री हो भन्न सक्छु। जस्तै हामी 77वटा जिल्लामा बसोबास गर्ने तामाङहरू छौँ, फरक ठाउँको फरक भाषा, फरक संस्कृति छ हामी तामाङभित्र पनि। यसलाई चाहिँ कसरी समेट्नुहुन्छ तपाईँहरू? जस्तै यहाँ पूर्वको पश्चिमलाई थाहा नहोला, भाषाकै कुरा गर्ने हो नि नहोला, यस्तोहरूलाई चाहिँ कसरी समेट्नु भएको छ? हामीले तामाङ दार्जिलिङमा अब पूर्वदेखि पश्चिमसम्मको तामाङलाई सदस्य मेम्बर बनाउने र आफ्नो भेगी साहित्य त्यहीँको मान्छेले लेख्नुपर्छ र त्यसलाई छाप्नुपर्छ भन्ने मान्यता लिएको छौँ। अब हामी मकनपुर, सिन्धुली, ओखलढुङ्गा, सोलु, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, यसरी हामीले रसुवा होइन सबै ठाउँको साहित्यकारहरूलाई आह्वान गरेको छौँ। तर पश्चिम क्षेत्रको साहित्यकार अलिक कम छ हाम्रो तामाङ दार्जिलिङमा। अनि त्यो कारणले अहिले चाहिँ हामीले जुन तामाङ बस्ती भएको गाउँहरूमा, गाउँपालिका नगरपालिकाहरूमा हाम्रो प्रपोजल राखेर पनि भाषा साहित्य प्रवर्धनको लागि हामीले साहित्यिक यात्राहरू गर्ने, उहाँ चाहिँ सम्भावना भएको लेख्ने सम्भावना भएको साहित्यकारहरूलाई लेख्न लाउने र त्यहाँको भेगी गीत गाउनेहरूलाई पनि हामीले उहाँले गाउनुभएको गीतलाई लेखेर छापिने, त्यस्ता खालको साहित्यिक यात्राले यो के भन्छ भाषा एकीकरण गर्न अथवा भाषा सभ्यता फरक भाषालाई एक ठाउँमा ल्याउन र पढ्न सहज बनाउने भन्ने तामाङ दार्जिलिङले यस्तो खालको काम गर्दै आइरहनु भएको छ। अनि अबको पुस्ताहरूलाई चाहिँ तपाईँहरूले कसरी समेट्नुहुन्छ? जस्तै धेरै चाहिँ अहिले अलिकति परिवर्तन भएर आफ्नो भाषाहरू नबोल्ने होइन, यस्तोहरू धेरै छन् होइन, आफ्नो संस्कृति अलिक भुल्दै गएको हो कि होइन, यो खालको व्यक्तित्वहरू जस्तै हामीसम्म आउँदा त ठिकै छ, हामीभन्दा अलिकति पछि आउने पुस्ताले त बिर्सिने हो कि भन्ने खालको एउटा चुनौती पनि छ नि, यसलाई कसरी समेट्नुहुन्छ तपाईँ? अब त्यो चाहिँ दार्जिलिङले समेट्ने भन्दा पनि दार्जिलिङले बनाएको योजनालाई राज्यले अनुमोदन गरेर यो हामी बहुभाषिक बहुसांस्कृतिक देशमा त्यो बहुभाषालाई गर्वका साथ आफ्नो भाषा बोल्ने वातावरण राज्यले बनाउनु पर्छ। त्यो राज्य खुलेर मेरो भाषा सभ्यता मेरो हो भनेर गर्वका साथ बोल्ने वातावरण चाहिँ हामीले सिर्जना गर्छौँ। जस्तो हामीले तामाङ भाषा बोल्दाखेरि नबुझ्ने भाषा बोलेको, अब खिजाएर कोहीले गाई खाने भाषा बोलेको भनेर एउटा ह्यारेसमेन्ट छ नि एउटा, त्यस्तो गर्न चाहिँ पाइन्न होइन। मान्छेको फरक भाषा सुन्न साथै उसको भाषा आफूले नबुझ्दैमा अरूलाई डोमिनेट गरेर बोल्ने हामी समाजमा त्यही स्कुलमा हुर्केर आएको हो। त्यस्तो खालको परिपाटीहरूलाई चाहिँ हामीले माइनस गरेर प्राउडली यो मेरो भाषा हो, तिम्रो भाषा पनि तिमी बोलेर सुना, पढेर सुना, लेखेर सुना भन्ने वातावरण चाहिँ राज्यले पनि यसलाई ध्यान दिएर व्यवस्थापनमा राज्यको साथ पायो भने यो हराउँदैन भन्ने लाग्छ। राज्यको व्यवस्थापन गर्ने दृष्टिकोण चाहिँ यहाँले कस्तो रूपमा पाउनु भएको छ दार्जिलिङको अध्यक्ष भइरहँदा? अब यो एकल भाषा चलिराखेकोले गर्दा त्यसको ठुलो प्रभाव छ। अब हामीले लेखिने साहित्य हाम्रै तामाङहरूले पढ्न जान्दैन, किनभने उसले भाषा बिर्सिसकेको हुन्छ अनि यो आफैले पढ्न गाह्रो छ भन्छ। किनभने लेख्ने सभ्यता नै कम छ, लेख्ने पढ्ने त्यसलाई पढाउने खालको वातावरण, अब त्यसलाई जीवनशैलीसँग त्यसलाई आर्थिक उपार्जनसँग नजोडेसम्म त्यो भाषालाई सहज हुँदैन। यहाँहरू मासिक रूपमा साहित्यहरू वाचन पनि गर्नुहुन्छ? हजुर। त्यसमा चाहिँ तपाईँहरू विशेष गरेर साहित्य बाहेक अरू केही पनि समेट्नुहुन्छ कि छलफल गर्नुहुन्छ कि हुन्न? त्यो हामीले साहित्य बाहेक अरू साहित्य मेन त हामीले साहित्यलाई कसरी लेख्ने, हाम्रो मौलिक साहित्य के हो, तामाङको जीवन दर्शन के हो,
आफ्नो सिर्जनालाई कसरी प्रस्तुत गर्ने हैन, कुन शैलीको गीत साहित्य हाम्रो जीवन स्तर हामीलाई यो ठाउँसम्म ल्यायो। अहिले अब हामीले संस्था बनाएर त यसलाई प्रचार प्रसार गर्ने लेख्ने परिपाटी गरेको, तर हामीलाई यहाँ कसले ल्यायो भन्दाखेरि त हाम्रो एउटा युगीन जीवनशैली छ, त्यो चाहिँ सभ्यता छ, त्यसको आफ्नै किसिमको आर्थिक उपार्जन, खाने लाउने जीवनशैली सबै त्यो राज्यभन्दा फरक छ। समुदाय जस्तो हिमाल तेमाल सैलुङ माबर डाब्जोङ सेमजोङहरूमा हैन तामाङहरू बस्दाखेरि त्यो राज्यले राहत दिएर त्यहाँ बसेको त होइन, त्यहाँको प्राकृतिक स्रोत साधन जङ्गली कन्दमूललाई नै प्रयोग गरेर तामाङहरू बाँचेको जीवनशैलीको कथाहरू छ। अनि त्यो हाम्रो साहित्यमा आउनुपर्छ। त्यो लामो जीवन दर्शनले हामीलाई अहिलेको फ्युजन संस्कृतिमा गएर हामी हरायो भने हाम्रो सभ्यता हराउँछ, त्यसलाई लेखिनुपर्छ भन्ने नै हाम्रो चाहिँ। जस्तै दाइ अब कति चिजहरू चाहिँ आफूले लेखेको पनि हुनसक्छ र एउटा छाप्ने अवसर अथवा सुनाउने अवसर त्यो प्राप्त नहोला, त्यसको लागि चाहिँ जस्तै दार्जिलिङमा त्यो अवसर छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्न सकिन्छ थोरै दर्शकहरूलाई बताइदिनुहोस् न। यो चाहिँ अब नजिक हुनेले चाहिँ दार्जिलिङको प्रत्येक महिनाको अन्तिम शनिबार आरआर क्याम्पसमा हामीले दिनको 1 बजे आरआर क्याम्पसमा साहित्य कार्यक्रम सुरु गर्छौँ। प्रत्येक महिनाको अन्तिम शनिबार। अब देश बाहिर हुने साथीहरूले दार्जिलिङको सम्पर्कमा इमेल गर्नुभए पनि हुन्छ, हामीलाई दार्जिलिङको फेसबुक पेज छ त्यहाँ सम्पर्क गर्नुभए पनि हुन्छ, मेरो व्यक्तिगत पेजमा पठाउनु भए नि हुन्छ, अथवा दार्जिलिङको सम्पूर्ण सदस्य कोहीसँग पनि मेरो पनि लेख रचना छ, म दार्जिलिङको लागि तामाङ भाषामा लेख्छु भनेर उहाँले पठाउनु पर्यो, त्यो हामीले छाप्ने वातावरण गर्छौँ। विशेष गरी यहाँहरूको पाठक चाहिँ होइन विभिन्न क्षेत्रकै हुनुहुन्छ र यहाँले थोरै मैले यहाँको सामाजिक सञ्जालतिर हो कि कतै अध्ययन गर्दाखेरि यहाँले कारागारभित्र पनि आफ्नो पत्रिकाहरू बाँडेर पढ्ने अवसर मिलाउनु भएको जस्तो लाग्थ्यो। यो चाहिँ कसरी तपाईँले यो कन्सेप्ट आयो त? यो चाहिँ एकदमै मलाई खास गरी कारागारभित्र हाम्रो पाठक छ भनेर मलाई ज्ञान थिएन। अब म पछिल्लो समय तामाङ कुदाप रेस्टुरेन्ट खोलेर विजयेश्वरीमा हाम्रो तामाङ फुड सेल गर्ने क्रममा म प्रायः जस्तो म कुदापमा हुँदाखेरि एकजना दाइ चाहिँ उहाँ पनि जेल जीवन बिताएर बाहिर आउनुभएको रहेछ। अनि उहाँले मैले पत्रिका निस्केको थियो, म उहाँलाई भने मेरो पत्रिका छ दाइ भनेर मैले उहाँलाई दिएछु। ओहो कस्तो राम्रो पत्रिका रहेछ यार, अहिले यो चाहिँ तपाईँले जेल घरमा दिनुपर्ने थियो भनेर उहाँले भन्नुभयो। अनि त्यसो भन्नुभएपछि मैले उहाँलाई भने जेलमा कसरी दिन सक्छ त, अब कति मान्छे हुन्छ, हरेक जेलमा लाइब्रेरी हुन्छ, त्यो हरेक ब्लकमा एउटा लाइब्रेरी हुन्छ, हाले तपाईँले त्यहाँसम्म पुर्याउने वातावरण गर्नुहोस् भन्ने उहाँले सजेसन गर्नुभयो। अनि त्यो गर्नुभएपछि मलाई त्यही कुरो सुनेपछि मलाई एकदमै तुरुन्तै यो कसरी उपलब्ध गराउने भनेर मनमा लागेपछि मैले यहाँ काठमाडौँमा रहेको जेलहरू कहाँ छ त्यो ठेगानाहरू टिपेँ। अनि एक दिन चाहिँ आफैले समय मिलाएर आफूले त्यो हरेक जेलमा चाहिँ 2-3वटा ब्लक हुने रहेछ, 2-3वटा ब्लकमा लाइब्रेरी हुने रहेछ। अनि त्यसको लागि सबै आफैले छुटाएर आफूले स्पोन्सर कति गर्न सक्ने आफूसँग रहेको पत्रिकाहरू हामीले फ्रीमै उहाँलाई उपलब्ध गराएँ। तामाङ दार्जिलिङलाई चाहिँ कति पर्छ त्यो पनि थोरै बताइदिनुहोस्। तामाङ दार्जिलिङ अहिले चाहिँ हामीले एउटा पिसको 50 रुपियाँ लिने गरेको छ। अब त्यसलाई हामीले ग्राहकहरू बनाउनु पर्ने, यो लकडाउनले गर्दा हाम्रो त्यो ग्राहक सेवाहरू अहिले बन्द छ। हामीले व्यक्तिगत रूपमा संस्थागत रूपमा साथीहरूलाई सेयर गरिरहेका छौँ। यहाँ त कुदापसँग पनि जोडिनु भएको छ, हजुर व्यवसाय पनि हुन्छ, त्यहाँको सञ्चालक यहाँ कुदापभित्र चाहिँ हामीले जुन मौलिक खानेकुराहरू चाहिँ के पाउँछौँ र यो कसरी चाहिँ तपाईँले यो खालको चाहिँ मैले काम गर्नुपर्छ है, यो खालको खानाहरू ल्याउनुपर्छ है भनेर चाहिँ कसरी सोच्नु होला? अब यी सबै कुरो लेख्ने गाउने खाने यो सिर्जना गर्दै जाने कुरा चाहिँ जब हामी आधुनिक जीवनशैलीमा आइसकेपछि तामाङहरू भिरपाखामा बस्ने, ढिँडो सुटोपिटो खाने, भारी बोक्ने, स्कुल पढ्न नपाउने, तामाङ पछाडि पर्यो भन्ने खालको कुराहरू आउने होइन। हामी कसरी पछाडि पर्यो भनेर एउटा स्टडी गर्दै जाने हो भने हामीले खाने फुडहरू चाहिँ कतिपय ठाउँमा राज्यले प्रवर्धन गर्दैन, कतिपय चाहिँ राज्यले मदिरा भनेर वर्जित गरेको छ। हामी त्यो वर्जित खाना खाएर बाँच्ने समुदायमा पर्छौँ। अदालतबाट कानुनै लेखेर जाँड रक्सी बनाउन नपाउने भन्ने छ।
बनाए पनि संस्कारको रूपमा 5 लिटर बनाउने 6 महिनामा 10 लिटर बनाउने भन्ने छ। अनि अधिकांश हामी भिरपाखामा बसेको तामाङ मेरै बाबुबाजे यानि कि म आफै नै सानोमा खाजाको साटो छैन भने एक बोटको जाँड खाएर हामी स्कुल जाने गएर हुर्केर नै आज यो ठाउँमा आइपुगेको हो। म गर्वको साथ भन्छु त्यो मदिरा हो कि आहारा हो। आमाको दुध छोडेपछि मैले खाएको त हामी गाउँघरमा अहिले सहर बजारमा जस्तो सजिलै खाजा ब्रेकफास्ट यो के भन्ने हुँदैन। हामी कि बासी भात खान्छौँ कि भुटेको मकै खान्छौँ, भुटेको मकैसँग अलिकति छानेको जाँड खान्छौँ, त्यसरी हुर्केर आएको हो। अनि ती चिजहरू चाहिँ जब सहरमा आउँदाखेरि प्रशासनमा आउँदाखेरि वर्जित देखेपछि मैले खाने आहार कसरी वर्जित भयो, यसलाई कसरी सेल गर्न सकेन। म गरिब हुनुको कारण कोदो खपत हुने चिज त राज्यबाट वर्जित भएपछि पाखामा फल्ने भिरपाखामा फल्ने त कोदो मकै हो, त्यहाँबाट खपत हुने बेच्ने चिजहरू हुँदैन। सहर बजारमा विदेशमा प्रडक्ट भएको खानाहरू हामी किनेर खानुपर्छ र हाम्रो बारीमा उत्पादन हुने बाट उत्पादन गरेर सेल गर्नुपर्ने चिजहरू खपत हुने ठाउँ बन्द भएपछि हामी यही कारण गरिब भएको हो। हामीले सिस्नो गिट्टा कोदो फापर मकै यहाँबाट उत्पादन हुने चिजहरू अधिकतम हामीले बजारमा पनि सेल गर्न सक्यो भने जसले हेल्थको लागि पनि धेरै राम्रो हुन्छ। पर्यटनको हिसाबमा प्रवर्धनको हिसाबले मेरो सभ्यताको हिसाबले आदिम युगदेखि बाबुबाजेले खाँदै आएको यो सिस्नो गिट्टा अहिले बजारमा कालीमाटीमा किन्न पाउँदैन। म खोज्न जान्छु, मलाई सिस्नो चाहिएको बेला म स्वयम्भूको फन्को मार्नुपर्छ। यो गतलाङतिरबाट कहिलेकाहीँ गाडीमा एक बोरा लिएर आउँछ, त्यो एक बोरा सिस्नो नसिद्धिन्जेलसम्म एकजना भाइले बेच्छ, अनि सिद्धेपछि उसले हप्ता 15 दिनमा फेरि अर्को आउँछ। नत्र भने राज्यले खास गरी सिस्नो गिट्टा यी आदिम कन्दमूल हाम्रो बाबुबाजेले जुन बेलादेखि खाएर प्रयोग गरेर आएको त्यो कन्दमूल राज्यले प्रवर्धन गर्यो भने सहरमा मान्छेले चाउमिन पिज्जा त्यो अरू स्टक रहेको बासी खानेकुरा पाउरोटी खानुभन्दा हामीले त्यो ताजा कन्दमूलहरू खान सक्यो भने स्वास्थ्यको लागि पनि धेरै राम्रो हुन्छ। त्यही अठोटले नै यो तामाङ कुदाप निर्माण स्थापना गर्यो। हामी फेरि कलाकारितातिर फर्कँदै कलाकारिताको सिलसिलामा देश विदेश घुमिसक्नु भएको छ। यहाँ लगभग देशभित्र त सबै जिल्ला घुमिसक्नुभयो र विदेश चाहिँ कुन कुन देश जानुभयो? विदेशमा पनि गएँ म। दुबई गएँ, पहिलो चाहिँ दुबई गएँ, अनि त्यसपछि कोरिया गयो, अनि कतार मलेसिया गएर घुमेँ। लेबनन गएँ, अब घुमेँ केही देशहरू। जस्तो कोरियामा जाँदा चाहिँ मैले फेरि आएँ छ्याङ खाने कुरा हो। कोरियामा गएर छ्याङ खाएर आयो। अब यहाँ चाहिँ छ्याङ खानुहुन्न बेच्नुहुन्न भन्ने छ। अनि ती बाहिर देशहरू जाँदा पनि आफ्नो जस्तो दुबईमा जाँदाखेरि चाहिँ खन्यु तिमिलो जब अर्ग्यानिक फुड भनेर त्यहाँ खुवाएपछि मलाई एकदमै प्रभावित भयो। म पनि त्यही खन्यु तिमिलो खाएर आएको गाउँमा, हाम्रो सहरमा बेच्ने चलन छैन। अनि हामी गरिब किन भयो भन्दाखेरि आफ्नो फुड छोडेर अर्काको फुड किन्ने, अर्काको धर्म संस्कृति लवाइ खवाइ सबै अर्काको किन्न थालेपछि नै हामी अलिक कमजोर हुँदै गएको भन्ने, आर्थिक रूपमा कमजोर हुँदै गएको, सांस्कृतिक रूपमा कमजोर हुँदै गएको भन्ने मेरो ठम्याइ हो। जस्तै गीत सङ्गीत गर्दै जाँदा एउटा तपाईँको पेसा नै हो। आफूले गरेको पेसामा सबैले पारिश्रमिक लिने नै गर्छ होइन? यहाँले चाहिँ कति लिनुहुन्छ भन्न मिल्छ? अब पारिश्रमिक कलाकारले अडियो भिडियो अथवा जे निर्माण गरे तापनि त्यो चाहिँ अब एउटा आफ्नो परिवेश अनुसारको हुन्छ। जस्तो कति लगानी गर्न सक्ने मान्छे कति हो, आफ्नो हैसियत किन हो, कुन केलाई प्रमोट गर्दैछौँ हामीले त्यो हिसाबले हुन्छ। यति नै गर्छ भन्ने छैन। मैले तपाईँलाई अघि नै भनिहालेँ, अब अडियो रेकर्ड गर्न पनि 45-50 हजार खर्च लागिहाल्छ। अब त्यसभित्र कलाकारलाई पनि इन्क्लुड गरेर नै हामीले त्यो खर्च गरिरहेछौँ। अब महँगो गीतहरू गर्नको लागि अब जस्तै तपाईँलाई चाहिँ कसैबाट अफर गर्छ र त्यसको तपाईँले पारिश्रमिक लिनु परेन, आफ्नो व्यक्तिगत रूपमा चाहिँ कसैले लिनु? 10-15 हजार रुपियाँ लिन्छ एउटा रेकर्डको गीत गाउनु पऱ्यो भने। स्टेजमा जाँदा चाहिँ स्टेजमा जाँदाखेरि स्टेजमा हेरी नै छ। अब हाम्रो समुदायले कति एफोर्ड गर्न सक्छ त्यस्तै 30-35 हजार। नेपालको कार्यक्रमहरूमा अब आयोजकले नै तपाईँलाई यति दिन सक्छु भन्नुहुन्छ, त्यस्तै हो 30-35 हजार। कहिलेकाहीँ जस्तै तपाईँलाई अफर गरेर लिएर गयो, प्रायोजकहरूले कुनै बेला पारिश्रमिक नदिएको त्यस्तो छैन छ त? त्यस्तो दिँदै नदिएको भन्ने चाहिँ छैन। अब हामीले कार्यक्रम गर्दै उहाँहरूले भन्नुहुन्छ हाम्रो सानो कार्यक्रम छ, तपाईँलाई हामीले
तपाईँले आफ्नो अपेक्षा गरेको दिन सक्दैन, यो कार्यक्रममा तपाईँले जोइन हुनु पऱ्यो भने कतिपय हामीले लोछार प्रवर्धन गर्ने कार्यक्रमहरूमा त्यस्तोमा हामीले मिनिमाइज गरेर कार्यक्रम गरिरहेको छौँ। त्यति नै पैसा दिनुपर्छ भनेर हामीले त्यस्तो गरेको छैन, किनभने त्यो समुदायको आफ्नो संस्कार संस्कृति प्रवर्धन गर्ने कुरामा मलाई भनेको जति पैसा दिएन म यो गीत गाउँदिनँ भन्ने चाहिँ मेरो त्यस्तो खालको उ छैन। जस्तै गीत सङ्गीतको बजारमा खुट्टा तान्ने प्रविधि त धेरै छ, यहाँलाई चाहिँ खुट्टा तान्ने प्रविधि कतिको भयो? मलाई त खुट्टा तान्छ जस्तो लाग्दैन। आफ्नो खुट्टा सही तरिकाले आफू टेकेर हिँड्यो भने कसैले तानेर लड्नेवाला पनि छैन, कसैले तान्नेवाला पनि छैन। जस्तै मैले सुनेसम्म जानेसम्म होइन, अब नजिकै साथी सर्कलमा जस्तै तपाईँलाई एउटा गीत गाउने अफर भयो, तपाईँको भोकल रेडी छ, तर फेरि अर्को उहाँलाई छोडेर अर्को मान्छेलाई लिएर भोकल पनि गर्छ भन्ने कुराहरू छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यस्तो गर्नु भनेको चाहिँ नराम्रो मान्दिनँ म भन्दा उत्कृष्ट राम्रो गाउने मान्छे आयो भने उसलाई प्ले गर्नुपर्छ। त्यो तर जुन खालको तपाईँलाई भनिसकेपछि त्यो एउटा अपेक्षा आश र जुन आफूले गर्छु भन्ने काममा जुन छ नि त्यो गरेर जाँदा, तर उसलाई फेरि हटाएर अर्को राख्दाखेरि त अलिक गाह्रो नहोला? त्यस्तो खासै हुँदैन, किनभने अब मैले गाउनु पर्दा पनि मैले लिनुपर्ने पारिश्रमिक लिएर गाउनुपर्छ। गाइसकेपछि उहाँको इच्छा कुरो हो, फल्नाको दिइसक्यो, अब उसको राम्रो लागेन भने त्योभन्दा राम्रो मान्छे ल्याएर गाउँछ, उहाँको इच्छाको कुरा हो। कम्पिटिसनको बजारमा पारिश्रमिक पनि दिएको छैन, उहाँलाई पारिश्रमिक दिन्छु भनेर जुन खालको एउटा गाउने अफर गर्यो, तर त्यसमा चाहिँ पारिश्रमिक छैन र उहाँलाई चाहिँ त्यो ठाउँमा हटाएर अर्को राख्दाखेरि त्यसो त गर्नु मिल्दैन होइन। अब गरेको कुरा पनि पाउँछ नि, त्यो चाहिँ आफैले गर्ने सिर्जनाभित्र पर्छ। अब आफूले कस्तो खालको विश्वास गर्ने हो, कस्तो खालको क्रियाकलाप गर्ने हो, त्यो त रेकर्डिङ टिममा होइन आफ्नो जे होस् आफू चाहिँ त्यो ठाउँमा चाहिँ पहिला नै क्लियर हुनु पऱ्यो। त्यसको लागि आफू क्यापेबल छ कि छैन होइन। अब मैले कुन गीत गर्दैछु, कुन गीत गाउँदैछु, उहाँले कुन गीत गाउन दिँदैछ, त्यसको लागि आफू म्याच हुन्छ कि हुँदैन, पहिला त आफूले पनि त्यो गीत सुनेर प्र्याक्टिस गरेर होइन, आफ्नो रियाज गरेर म यो ठिक छ छैन ती कुराहरू कन्फर्म गरेर मात्रै गाउनुपर्छ। गीत सङ्गीत क्षेत्रमा बढी लगानी हुने क्षेत्र नै हो। जस्तै यो ठाउँमा चाहिँ लुट्ने कामहरू पनि भइरहेको हामीले पाउँछौँ कि, फलानाले यस्तो गर्यो उस्तो गर्यो, यो काम भएन र यसले यति पैसा खायो र काम गर्दैन, यस्तो चिजहरू आइरहेको हुन्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ आफ्नो व्यक्तिगत धारणा? यो हरेक बजारमा एउटा विकृति आउँछ, त्योभित्र चाहिँ अब त्यो चाहिँ लगानी गर्ने मान्छेले चिन्नु पऱ्यो, को मान्छेले बजारमा विश्वासका साथ काम गरिराखेको छ, को मान्छेले कस्तो काम गरेको छ भन्ने चाहिँ एक चाहिँ मान्छेले चिनेर मात्रै लगानी गर्नुपर्छ भन्ने चाहिँ तपाईँको। जसले स्पष्ट काम गरेपछि मैले मेरो पारिश्रमिक यो हो, तपाईँले यति खर्च गर्नुपर्छ, यो कुरोमा तपाईँ राजी हुनुहुन्छ कि छैन भनेर पहिले क्लियर गर्नुपर्छ। जे होस् आफू नै क्लियर हुनुपर्छ। दाइले गीत सङ्गीतको क्रममा अवार्डहरू चाहिँ कतिको हात पार्नु भएको छ? मैले खासै अवार्ड हात पारेको छैन। म यो अवार्ड फर्म भर्न कता कता यो अवार्डसँग म त्यति रिलेटेड छैन। तपाईँलाई अवार्ड कस्तो लाग्छ? अवार्ड एउटा इभेन्ट हो, अब एउटा समूहले अवार्ड प्रदान गर्ने हो, यसमा त पैसामा बिक्ने भन्ने कुराहरू नै छैन। त्यसको त्यही त, यो हरेक कुरोमा विकृति विसङ्गतिहरू छ। अब त्यसमा भाग लिने कि नलिने भन्ने कुरा पनि छ, जस्तै लिनै पर्छ भन्ने पनि केही छैन। विकृति अब विसङ्गति कुराहरू छन् दाइ, यसलाई हटाउनको लागि चाहिँ अब सङ्घ संस्था त धेरै छन्, तर काम गरिरहेको अवस्था हामीले देख्दैनौँ। यो हुनुमा चाहिँ कारण के छ? अवार्ड भनेको के हो भन्ने कुरा आउँछ। म चाहिँ एउटा समीक्षा गरौँ, मेरो गीत समुदायले सुन्यो भने त्यो नै अवार्ड हो होइन। जस्तो रोजमोक्तान दाईलाई नै म लिन्छु। रोजमोक्तान दाईले अब विश्वको थुप्रै देशहरू घुमिसक्नुभयो, उहाँलाई अवार्डले घुमेको हो कि उहाँको गीतले घुमेको हो होइन। जसले धेरै बजार कभर गर्छ त्यो नै अवार्ड हो। दाइलाई अबका यात्रामा, गीत सङ्गीतको यात्रामा कस्तो खालको प्याटर्नमा रहेर गीत गाउने रहर छ दाइ? अब मेरो प्याटर्न भनेको चाहिँ विशेष प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ मौलिक प्याटर्न नै हो, जसले यो सैलुङ माबर हिमाल तेमालको एउटा आभास बोक्छ।
त्यो भित्र रहेको जीवनशैलीहरूको कथा बोक्छ। त्यो चाहिँ एउटा मेरो युगिन परिचय हो भन्ने लाग्छ। अरू अब बजारले मागेको एउटा रमाइलो इन्टरटेनमेन्ट त्यसमा पनि काम गर्नुपर्छ, किन कमर्सियल जीवनशैलीसँग पनि जोडिनुपर्छ भन्ने छ। अबका के छ दाइ गीत सङ्गीतमा आफ्नै योजना? गीत सङ्गीतमा मैले एउटा यसपालि नै एउटा पञ्चेबाजाको गीत गर्नुपर्ने तामाङ भाषामा, बिहेको गीत गाउँदाखेरि तामाङ भाषाको पनि पञ्चेबाजाको गीत चाहिने भन्ने अफर भएको थियो। त्यसको एउटा प्याटर्न चाहिँ तयार पारेर राखेको छु मैले, जुन चाहिँ अब काठे शैलीको लयमा तामाङ गीतलाई मिसाएर पञ्चेबाजा भरेर गाउनुपर्छ भन्ने तयारी गरिरहेको छु। यो चाहिँ कहिले आउँछ र दर्शकहरूले हेर्न र सुन्न पाउनुहुन्छ? अब हेरौँ, अब यो प्राविधिक कामहरू गर्दै जान केही समय लाग्छ। हामी लगभग अर्को वर्ष चाहिँ सुनाउन सक्छु होला। जस्तै दाइ फापरे दोहोरी जस्तै नेपाली लोकदोहोरीमा एउटा दोहोरी कार्यक्रमहरू लिएर आउँदाखेरि होइन, लाइभ होइन, त्यस्तै फापरे दोहोरी लाइभ एक खालको सञ्चालन गर्न सक्ने सम्भावना छ कि दाइ? त्यो एकदमै सम्भावना पनि छ, तर अहिले नयाँ जेनेरेसनले फापर गीत गाउन नसकेकोले गर्दाखेरि हामीले अहिले कुताबमा पनि तामाङ कुताब एन्ड सेलो घर भनेर हाम्रो नाम अपेक्षा चाहिँ हामी त्यही गरेका थियौँ। एकदमै मैले चाहिँ योलाई लोकदोहोरी जस्तै हामीले अन द स्पोट जुवारी खेल्ने गीत गाउने ट्रेन बसाल्ने भन्ने थियो। अहिले मेरो उमेर सर्कलमा आउँदा पनि त्यो सवालका जवाब गीत गाउने जोडीहरू कम छ, एकदमै कम छ। कि यसलाई हामीले रिसर्च गर्न नपुगेको अथवा चाहिँ भइरहेको व्यक्तित्वहरूलाई नै लिएर काम गर्न चाहिँ सक्ने सम्भावना कतिको छ सर? अब त्यो नयाँ जेनेरेसनले त्यो जुवारी खेल्न सक्ने वातावरण भएन। गाउँमा रहेको माने गुम्बामा राति जुवारी गाउने चलनहरू हराउँदै गयो। अनि हामीभन्दा प्राउडहरूले गाउनुहुन्छ, उहाँहरू फेरि सङ्गीतको ज्ञान सङ्गीत शिक्षा लिएको हुँदैन। हामीलाई चाहिँ गीत सङ्गीतको शिक्षा पनि लिएको हो होइन, शास्त्रीय सङ्गीतको ज्ञान भएको र जुहारी गाउन सक्ने मान्छेको आवश्यकता छ। दाइ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, थोरै एक टुक्रा फापरे दोहोरी सुन्छौँ कि दाइ? फापरे गीतले अब सिनधुली गाडी ल बम जना हामी थिङ श्यामला थुङ्गोबा आङी लाजामे वामगे ऋषि लानन ताजे ग्याम ख्रुङ्गोबा तेमा लगाङरी दोङ्रा पामोला रेन्जेन दोरोजे ग्लेला दरबार येसेङा दामाया आला सामले फोसरी निलाई चुराहार यस्तै यस्तै। अब मौलिक दाइलाई हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, दाइलाई मैले सोध्न छुट्याएका केही छ भने र दाइले पनि यो चाहिँ भनौँ भएको केही छ भने कार्यक्रममा आवर जेनेरेसन हेरिराख्नुभएका दर्शकहरूलाई यहाँले राख्न सक्नुहुनेछ। सर्वप्रथम त हिरो जालेलाई धेरै धेरै धन्यवाद। आवर जेनेरेसन कार्यक्रम यो धर्म टिभी हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ आफ्नो मौलिक संस्कृति, मौलिक ज्ञान गुण, मौलिक जीवन कथा सिक्ने हो भने फुलकुमार बमजनसँग होइन, आफ्नै गाउँमा रहेको ताम्बा लामा बोन्बो आफ्नो अग्रज बाबुबाजेहरूसँग अत्यन्तै रेस्पेक्ट गरेर उहाँले तामाङ जीवनशैलीसँग सिकेको ज्ञानहरू सिकेर तपाईँ कलम चलाउनुहुन्छ भने लेखेर राख्नुहोस् र लेखेर हामीलाई दिनुहोस्, तामाङ दाजाङलाई दिनुहोस्। त्यसलाई हामी छाप्छौँ र जीवन कथा र जीवनशैली, आदिम ज्ञान सिपका कुरा, धर्म संस्कृतिका कुरा, हाम्रो भेषभाषाका कुराहरू तपाईँहरूले संस्थासँग नभएर एउटा गाउँमा रहेको अग्रज व्यक्ति हाम्रो एउटा पुस्तक हो, त्यो अहिले 90 वर्षका बाजे, अहिले 80 वर्षका बाजे हाम्रो एउटा ठुलो महाकाव्य हो। उहाँसँग सिक्नुहोस् र त्यो ज्ञान सिपहरू लेखेर हामीलाई दिनुहोस्, त्यसलाई लिपिबद्ध गर्ने काम गर्न सघाउनुहोस्, यही भन्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, एकदमै आलेलाई पनि धेरै धन्यवाद। धर्म टिभी यो आवर जेनेरेसन कार्यक्रम हेरेर बस्नुहुने तमाम देश परदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै फ्याफुल्ला थुजेछे भन्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यतिन्जेलसम्म कार्यक्रम आवर जेनेरेसन हेरिदिनु भयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै
अर्को एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु।